आदरणीय दर्शकवृन्द, बाइबल विश्वमा नै एकदम धेरैचोटि पढिएको पुस्तकमा गनिन्छ। आखिर यो धेरै पढिएको पुस्तकमा छ चाहिँ के त? हामी यस च्यानलमा बाइबलको पूर्ण अध्ययन गर्नेछौँ। आदरणीय दर्शकवृन्द, आज चाहिँ हामी उत्पत्तिको पुस्तक 6 अध्यायदेखि 10 अध्यायसम्मको अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको अध्ययन। उत्पत्तिको पुस्तक अध्याय 6। जब मानिसहरू पृथ्वीमा बढ्दै गए, तिनीहरूका छोरीहरू जन्मे। तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे, आफ्नो आफ्नै रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिसमा सधैँको निम्ति बास गर्ने छैन, किनभने त्यो शरीर मात्र हो, तापनि त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला पृथ्वीमा नपिलहरू थिए। त्यसपछि पनि परमेश्वरका छोराहरू मानिसका छोरीहरूका जान लागे। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू हुन्। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। तब परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीमा म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी, सबैलाई, किनभने ती बनाइएकोमा मलाई अफसोस लाग्यो। तब नुहमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नुहका वंशावली यिनै हुन्। आफ्नो पुस्तामा नुह धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँडिरहने गर्दथे। नुहले 3 जना छोराहरू जन्माए, सेम, हाम र एपेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो, तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि सबै प्राणीले पृथ्वीमा आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। अनि परमेश्वरले नुहलाई भन्नुभयो, सबै प्राणीको अन्त्य गर्ने मैले अठोट गरिसकेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्सनु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 300 हात, चौडाइ 50 हात र उचाइ 30 हातको होस्। जहाजमा एउटा झ्याल बनाउनु, त्यो मास्तिर माथिबाट एक हाते छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु। पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। किनभने हेर, जीवनको सास हुने सबै प्राणीलाई म आकाश मुनिबाट सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराहरू, तेरी स्वास्नी र तेरा बुहारीहरू तेरो साथमा जहाजमा आउनेछन्। सबै जीवित प्राणीहरू मध्ये हरेक जातका 2-2 गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन्। तिनीहरू भाले र पोथी हुनुपर्छ। पन्छीहरू मध्ये तिनीहरूका जात जात अनुसार जमिनमा घस्रने सबै जन्तुहरू तिनीहरूका जात जात अनुसार सबै थरीका 2वटा तिनीहरू जीवित रहनलाई तँ कहाँ आउनेछन्। अनि हरेक किसिमका आहार पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु। ती तेरा र तिनीहरूका निम्ति आहार हुनेछन्। अनि नोहले त्यसै गरे। परमेश्वरले तिनीलाई अराए बमोजिम तिनले सबै गरे। अध्याय 7। तब परमप्रभुले नोहलाई भन्नुभयो, तर तेरा सबै जहाजमा आओ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मात्र मैले धर्मी देखेको छु। सबै जातका शुद्ध पशुहरू मध्येका 7 जोडी अर्थात् भाले र पोथी, औ जुन जुन शुद्ध छैनन् तिनीहरू मध्येका 2 अर्थात् भाले र पोथी, र पन्छीहरू मध्येका पनि 7 जोडी अर्थात् भाले र पोथी, समस्त पृथ्वीमा तिनीहरूका जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैँले ल्याउनु। किनभने अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी वर्षाउनेछु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीमा म नष्ट गर्नेछु। तब परमप्रभुले तिनीलाई हुकुम गर्नुभयो बमोजिम नोहले सबै गरे। नोह 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो। नोह, तिनका छोराहरू, तिनका स्वास्नी तथा तिनका बुहारीहरू जल प्रलयको पानीबाट बाँच्नलाई जहाजमा आए। शुद्ध पशुहरू र अशुद्ध पशुहरू, पन्छीहरू र भुइँमा घस्रने हरेक जन्तु परमेश्वरको हुकुम बमोजिम जोडी जोडी अर्थात् भाले र पोथी नोहका जहाजमा आए। अनि ठिक 7 दिनपछि पृथ्वीमा जल प्रलयको पानी पर्न लाग्यो। नोहको जीवनको 600 वर्षको दोस्रो महिनाको 17औं दिनमा ठुला ठुला अगाधका सब मूलहरू फुटे। आकाशका झ्यालहरू खुले अनि 40 दिन र रातसम्म पृथ्वीमा वृष्टि भइरह्यो। ठिक त्यसै दिन नोह, तिनका छोराहरू सेम, हाम र एपेत, तिनकी स्वास्नी र तिनका 3 बुहारीहरू जहाजभित्र पसे। तिनीहरू र आफ्ना आफ्ना जात अनुसारका सबै पशुहरू, पाल्तु पशुहरू, भुइँमा पस्रने सबै जन्तुहरू, सबै चराचुरुङ्गीहरू तथा आफ्ना आफ्ना जातका सबै थरीका पन्छीहरू पसे। जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नोहका जहाजमा आए। परमेश्वरले नोहलाई हुकुम गरे बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए।
त्यसपछि परमेश्वरले जहाजको ढोका थुनिदिनुभयो। पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो। पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो। पानी धेरै परिरह्यो र यस्तो गरी बढ्न लाग्यो कि चौपट्टी बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो। पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाशमुनिका जम्मै अग्ला अग्ला पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 15 हातसम्म डुबाइदियो। पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पंक्षी, के पाल्तु पशु, के वन पशु, भुइँमा घस्रने सबै जन्तुहरू तथा सबै मानिसहरू मरे। उभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे। अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पाल्तु पशु, के घस्रने जन्तु, के पंक्षी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नुह र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। अनि पानी पृथ्वीमा 150 दिनसम्म परिरह्यो। अध्याय 8। तर परमेश्वरले नोह र तिनीसँग जहाजमा भएका सबै वन पशु र पाल्तु पशुहरूलाई सम्झनुभयो। परमेश्वरले पृथ्वीमा बतास चलाइदिनुभयो र पानी मत्थर भयो। अगाधका मूलहरू र आकाशका झ्यालहरू धुनिए र आकाशबाट वृष्टि बन्द भयो। अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घटिहाल्यो। 7औं महिनाको 17औं दिनमा जहाज अरारातको पहाडहरूमा अडियो। 10औं महिनासम्म पानी लगातार घट्दै गयो। 10औं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोहले खोले र एउटा कागलाई उडाइदिए। जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नुहले पानी अझ पनि जमिनमा घट्यो कि भनी एउटा ढुकुर उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाति आफू कहाँ जहाजमा राखे। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइपठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भने नुहले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई उडाइपठाए र त्यो फेरि तिनी कहाँ फर्केर आएन। 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो। नोहले जहाजको छत उघारेर हेरे, जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको 27औं दिनमा जमिन सुकिहाल्यो। तब परमेश्वरले नोहलाई भन्नुभयो, त तेरी स्वास्नी, तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्की। तेरा साथमा भएका हरेक जीवित प्राणी, पशु र पंक्षी दुवै घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन्। औ तिनीहरू पृथ्वीमा फैलिँदै र संख्यामा वृद्धि हुँदै जाउन्। तब नुह, तिनका छोराहरू, तिनका स्वास्नी तथा बुहारीहरू जहाजबाट निस्किएर आए। हरेक वन पशु, घस्रने जन्तु, पंक्षी र पृथ्वीमा हिँडुल गर्ने सबै जीव जन्तुहरू पनि तिनीहरूका जात जात अनुसार जहाजबाट निस्किएर आए। अनि नुहले परमप्रभुका निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट होमबलि चढाए। त्यसको मिठो बास्ना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन, किनकि मानिसको हृदयका विचार बालकदेखि नै खराब हुन्छ। अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाशमा गर्ने छैन। पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, ग्रीष्म र शिशिर, दिन र रातको अन्त्य हुने छैन। अध्याय 9। त्यसपछि परमेश्वरले नुह र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पंक्षीहरू र जमिनमा घस्रने सबै जन्तुहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर आतंक हुनेछ। तिमीहरूका हातमा ती सुम्पिएका छन्। जीवित जीवात सबै तिमीहरूका आहारका निम्ति हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झै सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण समेत अर्थात् रगत समेत नखाओ। तिमीहरूको रगत अर्थात् प्राणको रगतको निम्ति म निश्चय लेखा लिनेछु। हरेक पशु र मानिसदेखि, हरेक मानिसका दाजुभाइदेखि पनि म मानिसको प्राण साटो लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। संख्यामा तिमीहरूको वृद्धि होस् र तिमीहरू फल्दै फुल्दै जाओ। पृथ्वीमा प्रशस्तसँग तिमीहरूका बालकहरू जन्मुन् र संख्यामा तिमीहरूको वृद्धि हुँदै जाओस्। अनि परमेश्वरले नुह र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरूसित र तिमीहरूका भावी सन्तानसित र जहाजबाट तिमीहरूसित निस्किएर आएका सबै जीवित प्राणीहरू अर्थात् पंक्षीहरू, पाल्तु पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि कुनै प्राणी फेरि प्रलयको पानीले नष्ट हुने छैन। पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरूका साथमा भएका सबै जीवित प्राणीको बीचमा पुस्तौसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुनेछ। म बादलमा मेरो धनु राख्दछु। मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जब म पृथ्वीमा बादल फिजाउँछु, तब बादलमा धनु देखा पर्छ र आफ्नो करारलाई सम्झनेछु।
मेरो र तिमीहरू र हरेक किसिमका जीवित प्राणीको बीचमा रहेको छ र पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। बादलमा जुन धनु हुन्छ म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै प्राणीका जीवित जीवातसँग बाँधिएको छ। फेरि परमेश्वरले नुहलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। जहाजबाट बाहिर निस्किआएका नुहका छोराहरू सेम, हाम र एपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नुहका छोराहरू यिनी 3 जना थिए। यिनीबाट समस्त पृथ्वी भरियो। अनि नुहले खेती गर्न लागे र तिनले दाखबारी ल्याए। दाखमत पिएर तिनी मातिएर आफ्नो पालभित्र नाङ्गै सुती बसे। कनानका पिता हामले आफ्ना पिताको नग्नता देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तब सेम र एपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हाले र पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नग्नता देखेनन्। जब नुहलाई मौतको निद्राले छोड्यो तब तिनको कान्छो छोराले गरेको कुरा तिनले थाहा पाए। तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारा हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले एपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस्। कनान चाहिँ त्यसको कमारा होस्। जल प्रलयपछि नुह 350 वर्षसम्म बाँचिरहे। नुहको जम्मा उमेर 950 वर्ष भयो अनि तिनी मरे। अध्याय 10। नुहका छोराहरू सेम, हाम र एपेतका पुस्ता यिनै हुन्। अनि जल प्रलयपछि तिनका छोराहरू जन्मे। एपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुवल, मेसेक र तिराम। गोमेरका छोराहरू अस्कनज, रिपित र तोर्गमा। यावानका छोराहरू एलिसा, तर्सिस, कित्तिम र दोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू फिजे। तिनीहरूका देश, प्रत्येकका भाषा, कुल र जाति जाति अनुसार यी सबै एपेतका छोराहरू हुन्। हामका छोराहरू कुश, मिश्र, पुत र कनान। कुशका छोराहरू सबा, हविला, सबता, रामा र सबतका। रामाका छोराहरू सबा र दनान थिए। कुशले निम्रोदलाई जन्माए। यिनीले प्रथम वीर पुरुष थिए। तिनी परमप्रभुको दृष्टिमा शक्तिशाली सिकारी थिए। निम्रोद जस्तै परमप्रभुको दृष्टिमा शक्तिशाली सिकारी भन्ने आहा नै चलेको छ। तिनको राज्यको सुरु बाबेल, एरेक, अक्कद र कल्ने भयो, जुन सिनार देशमा छन्। त्यही देशबाट तिनी असुरमा गए र निनबे, रहोबोतिर र कालह सहरहरू, निनबे र कालहको बीचमा रेसेन सहर बनाए। रेसेन चाहिँ राजधानी हो। मिश्रले लुदी, अनामी, लहाबी, नातुनी, पत्रुसी, कसुलही र कप्तोरीहरूलाई जन्माए। मिश्रले लुदी, अनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही र कप्तोरीहरूलाई जन्माए। कनानले आफ्ना जेठा छोरा सिदोन र हेतलाई जन्माए। तिनीहरूबाट एबुसी, एमोरी र गिर्गासी, हिब्बी, अर्की र सिनी, अर्बादी, समारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनान वंशीहरू जताततै फिजिए। कनान वंशीहरूको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म सदोम र गमोरा, अदमा, सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू तिनका वंश अनुसार तिनका भाषा, तिनका देश र तिनका जाति यिनै हुन्। एबेरका सबै सन्तानका पित्र र एपेतका जेठा दाजु सेमका पनि छोराहरू जन्मे। सेमका छोराहरू एलाम, असुर, अर्पक्षेद, लुद र आराम थिए। आरामका छोराहरू उज, हुल, गेतेर, मस थिए। अर्पक्षेदले सेलहलाई जन्माए। सेलहले एबेरलाई जन्माए। एबेरका 2 जना छोराहरू जन्मे। एउटाको नाम पेलेग थियो, किनभने तिनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। तिनको भाइको नाउँ योक्तान थियो। योक्तानले अल्मोदाद, सेलेप, हुमर्सबित र एरह, हदोराम, उजाल र दिक्ला, ओबाली, अबमायल र सबा, ओपिर, हविला र योबाबलाई जन्माए। यी सबै योक्तानका छोराहरू थिए। तिनका वासस्थान मेसादेखि यता पूर्वको पहाडी देशमा सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू तिनका वंश अनुसार तिनका भाषा, तिनका देश र तिनका जाति यिनै हुन्। नुहका छोराहरूका सन्तान तिनका जाति अनुसारका वंश यिनै हुन्। यिनैबाट जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए। आदरणीय दर्शकवृन्द, आजलाई यति नै। दर्शकवृन्द, के तपाईँले बाबेलको धरहराको कहानी सुन्नुभएको छ? बाबेलको धरहराको कहानीमा चाहिँ के हुन्छ भने, पृथ्वीमा मानिसहरू भरिँदै जान्छन् र सबैको भाषा एउटै हुन्छ। सबै मानिसहरूले चाहिँ स्वर्ग जानको लागि एउटा धरहरा निर्माण गर्छन्। सो कार्य देखेर परमेश्वर रिसाउनुहुन्छ र धरहरा भत्काइदिनुहुन्छ र सबै मानिसहरूको भाषा भिन्न भिन्न बनाइदिनुहुन्छ। यो नै बाइबलको अनुसार मानिसहरूको भाषा भिन्न भिन्न हुनुको कारण हो।
तपाईँले यो सुन्नु भएको छैन भने हामीलाई सब्स्क्राइब गर्नुहोस् र पर्खनुहोस् भोलिको दिन।